एक महिनापछि दुबईमा हुने अन्डर नाइन्टिन एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल पाकिस्तान विरुद्ध खेल्ने भएको छ खेल मङ्सिर बाइस गते हुनेछ प्रतियोगितामा सहभागी हुने, हुने आठ देशलाई दुई समूहमा विभाजन गरिएको छ नेपाल रहेको समूह एमा पाकिस्तान भारत र अफगानिस्तान छन् त्यस्तै समूह बीमा श्रीलङ्का बङ्गलादेश जापान र युए छन् नेपालले चौबिस गते अफगानिस्तान र छब्बिस गते भारत विरुद्ध खेल्नेछ दुवै समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउने यो खेल 29 गते हुनेछ फाइनल खेल पुस एक गते हुनेछ टेस्ट राष्ट्रहरू भारत पाकिस्तान अफगानिस्तान श्रीलङ्का र बङ्गलादेशले एसिया कपमा सोझै स्थान बनाएका हुन् नेपाल युए र जापानले अन्डर नाइन्टिन प्रिमियर कपमा शीर्ष तिनमा रहँदै प्रतियोगितामा स्थान बनाएका हुन् कार्तिक सात गते सम्पन्न प्रिमियर कपमा युएलाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो देव खनालको कप्तानीमा रहेको नेपाली अन्डर नाइन्टिन टोलीले विश्वकपमा समेत स्थान बनाइसकेको छ नेपाली टोलीले लम्पुर स्थित बायोमास ओभल मैदानमा फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएलाई डकवर्थ एन्ड लुइस नियमको आधारमा उन्नाइस रनले हराउँदै उपाधि जितेको थियो प्रतियोगिताभर नेपाल अपराजित पनि रहेको थियो आफूले खेलेको पाँचवटै खेलमा विजयी हुँदा नेपालले उपाधि चुमेको हो प्रतियोगिताको सेमिफाइनल खेलमा नेपालले जापानलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा एक सय चौवालिस रनको विशाल अन्तरले हराएको थियो त्यसअघि समूहगत चरणमा पनि नेपालले तिनवटै खेल जितेको थियो नेपालले आफ्नो पहिलो खेलमा इरानलाई दुई सय चौरात्तर रनको विशाल अन्तरले हराएको थियो दोस्रो खेलमा नेपालले बहराइनलाई सात विकेटले पराजित गरेको थियो नेपालले तेस्रो खेलमा साउदी अरेबियालाई तिन सय दुई रनले हराएको थियो प्रतियोगितामा सोह्रवटा राष्ट्र सहभागी थिए यो प्रतियोगिताबाट तिनवटा टोली पाकिस्तानमा आयोजना हुने एसएसी अन्डर नाइन्टिन एसिया कपमा छनौट भएका थिए